नमस्कार, म विष्णुप्रसाद ढकाल। भरतपुर महानगरपालिकाद्वारा आधारभूत तह कक्षा 5 को लागि निर्माण गरिएको स्थानीय पाठ्यक्रम 2076 मा 8वटा सिकाइ उपलब्धिहरू समावेश गरिएको छ। ती सिकाइ उपलब्धिहरूमध्ये आज म महानगरभित्रका पर्यटकीय स्थानहरूको पहिचान गर्न भन्ने शीर्षकसँग सम्बन्धित रहेर यो सामग्री लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म भरतपुर महानगरपालिकाको छोटो परिचयबाट सुरु गर्न चाहन्छु। समुद्र सतहबाट 140 देखि 190 मिटर सम्मको उचाइमा अवस्थित यो महानगरपालिका भौगोलिक विविधताले भरिपूर्ण छ। यस नगरपालिकाको 4 सिमानाहरू पूर्वमा इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र रत्ननगर नगरपालिका पर्दछन्। पश्चिममा रापती नदी र पवित्र नारायणी नदीको सङ्गम स्थान गोलाघाट पर्दछ। त्यसैगरी उत्तरमा पवित्र नारायणी नदी बहन्छ भने दक्षिणमा रापती नदी पर्दछ। समुद्र सतहबाट 140 देखि 190 मिटर सम्मको उचाइमा रहेको यो नगरपालिका भौगोलिक विविधताले भरिपूर्ण छ। 432.93 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो महानगरपालिका नेपालको भित्री मधेस क्षेत्रमा पर्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार भरतपुर महानगरपालिकाको जनसङ्ख्या 2,80,502 जना रहेको छ। भरतपुर महानगरपालिकामा देशका विभिन्न ठाउँबाट बसाइँ सरेर आएका मानिसहरू बसोबास गर्नुको साथै चितवनका आदिवासी थारूहरूको बाक्लो बस्तीहरू पनि देख्न सकिन्छ। यहाँ विभिन्न भाषा, धर्म, रीतिरिवाज र संस्कार भएका मानिसहरू बसोबास गर्ने भएकाले भाषिक, धार्मिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण छ। उत्तरमा महाभारत पर्वत श्रेणीमा पर्ने कविलासदेखि मध्य तथा दक्षिणमा पर्ने शिवनगर, पार्वतीपुर, जगतपुर, गुन्जानगर हुँदै पश्चिम गोलाघाटसम्मको समतल उर्वर भूभागमा फैलिएको यस महानगरपालिकामा छोटो दूरीको फरकमा पनि तराई र पहाडी हावापानीको अनुभव गर्न सकिन्छ। भौगोलिक, जैविक तथा सांस्कृतिक विविधताले भरिएको यस महानगरपालिकामा धार्मिक तथा ऐतिहासिक क्षेत्रहरू पनि प्रशस्त रहेका छन्। त्यसैले यस्ता धार्मिक, ऐतिहासिक तथा जैविक विविधताले भरिपूर्ण क्षेत्रहरूको अवलोकन गर्नको लागि देश तथा विदेशबाट धेरै पर्यटकहरू आउने गर्दछन्। आउनुहोस् भाइ बहिनीहरू, अब हामी भरतपुर महानगरपालिकाभित्र रहेका केही पर्यटकीय स्थानहरूको बारेमा जानकारी लियौँ। देवघाट धाम नारायणगढदेखि करिब 6 किलोमिटर उत्तरमा देवघाट धाम अवस्थित छ। त्रिशुली र कालीगण्डकीको पवित्र सङ्गमस्थलमा अवस्थित देवघाट धाम ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले सजिएको छ। देवघाट धाम चितवन, तनहुँ र नवलपरासी गरी 3वटा जिल्लाको करिब 5,434 हेक्टर क्षेत्रफलमा फैलिएको छ। देवघाट धामको चितवन खण्डमा हिन्दू धर्मसँग सम्बन्धित विभिन्न देवी देवताहरूको मठ, मन्दिर, आश्रम, धर्मशाला र विद्यापीठहरू रहेका छन्। यहाँका विद्यापीठ अर्थात् पाठशालाहरूमा विद्यार्थीहरू वैदिक भाषा, धर्म र दर्शनको अध्ययन गर्ने गर्दछन्। देवघाट धाम हिन्दू धर्मप्रति आस्था राख्ने मानिसहरूको लागि ठुलो तीर्थस्थल हो। देवघाट धामको दर्शन र गण्डकी स्नान गरेमा मात्र पनि मानव जीवनमा ठुलो पुण्य प्राप्त हुने विश्वास गरिन्छ। यहाँका मन्दिरहरूमा नित्य पूजापाठ हुनको साथै माघे सङ्क्रान्तिमा मकर मेला, शिवरात्रिमा शिवरात्रि मेला
र श्रावण महिनाको प्रत्येक सोमबार बोलबम मेला लाग्ने गर्दछ। यी दिनहरूमा गण्डकी नदी स्नान गरे पुण्य प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँ देश विदेशबाट मानिसहरू धार्मिक पर्यटकका रूपमा तीर्थाटन गर्न आउने गर्दछन्। विक्रम बाबा भरतपुर महानगरपालिका वडा नम्बर 22 जगतपुरदेखि दक्षिणमा रहेको राप्ती नदी पारी चितवन राष्ट्रिय निकुञ्जभित्र एक सालको रुखको फेदमा विक्रम बाबाको थान बनाइएको छ। त्यहाँ नै विक्रम बाबाको पूजा गरिन्छ। विक्रम बाबालाई थारू समुदायका मानिसहरूले आफ्नो इष्ट देवताका रूपबाट मान्ने गर्दछन्। परापूर्व कालदेखि नै थारू समुदायका मानिसहरूले सन्तान प्राप्तिको कामना गर्दै विक्रम बाबाको पूजा गर्ने चलन रहे पनि हाल आएर सबै जात तथा समुदायका मानिसहरूले पनि सन्तान सुखद दाम्पत्य जीवन तथा आफ्नो मनोकांक्षा पुरा होस् भनी विक्रम बाबाको पूजा गर्ने, परेवा उडाउने, बोका, राँगा, हाँसको बलि चढाउने चलन छ। गाउँमा रोग व्याधि वा कुनै प्राकृतिक प्रकोप हुँदा प्रकोपबाट जोगाउनको लागि थारू समुदायका पण्डित गुरौले विक्रम बाबाको विशेष पूजा गर्ने चलन चलिआएको छ। विक्रम बाबा पूजा चैत्र शुक्ल पक्षको 15 दिनसम्म चल्दछ। यस समयमा जगतपुरको सामुदायिक वन क्षेत्रमा 15 दिनसम्म विक्रम बाबा मेला लाग्ने गर्दछ। उक्त मेलामा विक्रम बाबाको पूजा गर्ने तथा मेलाको रमाइलो हेर्ने उद्देश्यले धेरै भक्तजनहरू आउने गर्दछन्। अम्ब्रेला स्टेट अर्थात् छाता गल्ली भरतपुर महानगरपालिका वडा नम्बर 22 पटिहानी नजिकै रहेको घटगाईको राप्ती नदीको किनारमा भरतपुर महानगरपालिका, सङ्घीय सरकार र वडा नम्बर 22 को संयुक्त लगानीमा एक पार्कको निर्माण गरिएको छ। यहाँ 120 मिटर लामो बाटोमा 520 वटा रङ्गीन छाताहरू राखिएको छ। रङ्गी बिरङ्गी छाताहरूले सजाइएको बाटो भएका कारणले यसलाई अम्ब्रेला स्टेट भनिएको हो र यसलाई नेपालीमा छाता गल्ली भनेर पनि भन्ने गरिन्छ। यसको आडैमा रङ्ग फेरिरहने टावर, पानीको फोहरा, सूर्यास्तको मनोरम दृश्य निहाल्ने ठाउँ, र गैँडाको मूर्तिले पर्यटकहरूलाई मोहित पार्दछन्। यसको साथै घटगाई र राप्ती किनारामा बसोबास गर्ने मानिसहरूको जनजीवन झल्किने चित्त आकर्षक चित्रहरू कलात्मक ढङ्गले राखिएको छ। यहाँबाट चितवन राष्ट्रिय निकुञ्जबाट चर्न र पानी खान निस्किएका जङ्गली जनावरहरू र त्यसको आसपासमा रहेको बगरमा घाम ताप्न निस्किएका गोहीहरू अवलोकन गर्ने अवसर प्राप्त हुनको साथै हरियाली जङ्गल र नदीको सुन्दर दृश्यहरू हेरेर आनन्द लिन सकिन्छ। मदन स्मृति पार्क गाजीपुर 2050 साल जेठ 3 गते तत्कालीन एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रित सवार जीप दासढुङ्गामा दुर्घटना भई बेपत्ता भएका मदन भण्डारीको शव भरतपुर महानगरपालिका 17 गाजीपुरमा फेला परेको थियो। उक्त ठाउँमा मदन भण्डारी फाउन्डेसन चितवनको संयोजनमा पार्क निर्माण गरिएको छ। उक्त पार्कमा मदन भण्डारीको अर्धकदको शालिग र भ्यू टावर निर्माण गरिएको छ। यस ठाउँबाट नारायणी नदी तथा पश्चिम चितवनको सुन्दर दृश्यको अवलोकन गर्नुका साथै पार्क घुमेर आनन्द लिन सकिन्छ। हाल यस पार्क घुम्न आन्तरिक पर्यटकहरूको सङ्ख्या बढ्दो छ। मेघौली गोलाघाट क्षेत्र भरतपुरबाट करिब 30 किलोमिटर दूरीमा रहेको पश्चिम चितवनको मेघौली नेपालकै प्रमुख पर्यटकीय गन्तव्यमा पर्दछ। राष्ट्रिय निकुञ्ज र चितवनका दुई ठुला नदीहरूले
तीनतिरबाट घेरिएर सुन्दर टापुको रूपमा रहेको मेघौली पर्यटकीय गन्तव्यका रूपमा आकर्षक केन्द्रबिन्दु बनेको छ। मेघौली क्षेत्रमा रहेका सामुदायिक वनहरू, त्यहाँ रहेका जङ्गली जनावर र चराचुरुङ्गीहरूको अवलोकन, दुई ठुला नदीहरू नारायणी र राप्तीमा 25 किलोमिटरसम्मको डुङ्गा सयर, गाडी र हात्तीमा जङ्गल सफारी, स्थानीय जात जातिका सांस्कृतिक झलकहरू, थारू सङ्ग्रहालय यहाँका प्रमुख आकर्षण हुन्। आगन्तुक पर्यटकहरूलाई सेवा दिने उद्देश्यले यहाँ ठुला साना होटलहरू पनि सञ्चालनमा छन्। मेघौलीबाट करिब 5 किलोमिटर पश्चिम गएपछि चितवनका दुई ठुला नदीहरू नारायणी र राप्तीको ठ्याक्कै सङ्गम स्थान गोलाघाट पुग्न सकिन्छ। साँझपख सूर्यास्तको मनोरम दृश्यको अवलोकन गर्नाले यात्रालाई अविस्मरणीय बनाउन मद्दत गर्दछ। त्यसैले मेघौली गोलाघाट क्षेत्र यात्रा शौखिनहरूका लागि गन्तव्यको केन्द्र बनेको छ। पटिहानी जगतपुर क्षेत्र भरतपुर महानगरपालिकाको दक्षिणी सिमाना राप्ती नदी र राष्ट्रिय निकुञ्जसँग जोडिएको पटिहानी जगतपुर क्षेत्र महानगरपालिकाको वडा नम्बर 22 मा पर्दछ। यस क्षेत्रमा रहेका सामुदायिक वनहरू र त्यहाँ रहेका गैँडा, बाघ, भालु, हरिण, चितुवा, बाँदर, अजिङ्गर, बँदेल जस्ता जनावरहरूको अवलोकन गर्नको लागि पैदल, गाडी र हात्ती मार्फत जङ्गल सफारी गर्न धेरै पर्यटकहरू आउने गर्दछन्। त्यसै गरी यस क्षेत्रमा आदिवासी थारू लगायतका कुमाल, दरै, बोटे, ब्राह्मण क्षेत्री लगायतका धेरै भाषाभाषी, धर्म, जाति र सम्प्रदायका मानिसहरू बसोबास गर्ने भएकोले भाषिक तथा सांस्कृतिक विविधताले सम्पन्न यस स्थानमा पर्यटकहरूले जातीय सांस्कृतिक नृत्य तथा झाँकी र जातीय सङ्ग्रहालय हेरेर मनोरञ्जन लिन सक्दछन्। यस क्षेत्रबाट राष्ट्रिय निकुञ्ज, राप्ती नदी र सूर्यास्तको मनै लोभ्याउने अनुपम कलात्मक संयोजन देख्न सकिन्छ। यस क्षेत्रको भ्रमणले राप्ती नदीमा रहेका गोही, माछा, जलपन्छीहरूको अवलोकन सजिलै गर्न सकिन्छ भने राष्ट्रिय निकुञ्जको अनुमति लिएर पैदल, हात्ती र गाडी मार्फत राष्ट्रिय निकुञ्जभित्र रहेका नदी, जङ्गल र सिमसार क्षेत्रहरू घुमेर जङ्गल सफारीको भरपुर आनन्द लिन सकिन्छ। राष्ट्रिय निकुञ्जको यात्रामा विभिन्न प्रजातिका वनस्पतिहरू, जङ्गली जनावरहरू र पन्छीहरूको नजिकैबाट निहाल्ने अवसर प्राप्त हुनको साथै लोपोन्मुख गिद्ध र गोही प्रजनन केन्द्र, हात्तीसार र जङ्गल र जङ्गली पशुपन्छी र पुतलीसँग सम्बन्धित वस्तुहरूको सङ्ग्रहालय घुम्ने अवसर प्राप्त हुन्छ। त्यसैले यस क्षेत्रमा वर्षभरि नै धेरै पर्यटकहरू घुम्न आउने गर्दछन्। त्यस क्षेत्रमा घुम्न आउने पर्यटकहरूका लागि खाने, बस्ने र पथप्रदर्शकको सेवा दिने उद्देश्यले ठुला साना होटलहरू सञ्चालनमा रहेका छन्। 20,000 ताल भरतपुरदेखि करिब 6 किलोमिटर पूर्व दक्षिणमा अवस्थित बरण्डाभार क्षेत्रमा रहेको 20,000 ताल विश्व सिमसार सूचीमा सूचीकृत भएको एक प्रख्यात पर्यटकीय स्थान हो। यस सिमसार क्षेत्र मौसम अनुसार टाढा टाढाबाट बसाइँ सरेर आई बसोबास गर्ने मौसमी चराहरूको वासस्थान हो। त्यसैले यस तालको भ्रमणबाट नेपालका रैथाने तथा मौसमी चराचुरुङ्गीहरूको अवलोकन गर्ने अवसर प्राप्त हुन्छ। यस तालमा गोही, माछा, अजिङ्गर पाइनाको साथै आसपासको हरियाली घाँसे मैदानमा हरिण, चितुवा, पाटेबाघ, बँदेल, गैँडा जस्ता विभिन्न जनावरहरू देख्न सकिन्छ। यहाँ तालको मनोरम दृश्य साथै सिमसार क्षेत्रको प्राकृतिक जैविक विविधता अध्ययन तथा अवलोकन गरी आनन्द लिन
धेरै पर्यटकहरू आउने गर्दछन्। ज्ञानेश्वर सामुदायिक क्षेत्र नानघाटदेखि 8 किलोमिटर पश्चिम नारायणी नदीको किनारै किनार गएपछि ज्ञानेश्वर वन क्षेत्र पुग्न सकिन्छ। करिब 208 हेक्टर क्षेत्रफल ओगटेको यस ज्ञानेश्वर सामुदायिक वन नयाँ पर्यटकीय स्थानको रूपमा विकसित भइरहेको छ। यस सामुदायिक वनको अवलोकन भ्रमणमा एकसिङे गैँडा, मृग, हरिण, बँदेल जस्ता जङ्गली जनावरहरूको साथै विभिन्न प्रकारका रैथाने र आगन्तुक चराचुरुङ्गीहरू देख्न सकिन्छ। पवित्र नारायणी नदीको शान्त बहाव, जङ्गलको हरियाली साथै जीवजन्तुहरूको अवलोकन गर्नको लागि यस ठाउँमा मानिसहरू घुम्न आउने गर्दछन्। सामुदायिक वनको कार्यालय परिसरमा निर्माण गरिएको सुन्दर फुलबारी, बालबाटिका, मृग, अजिङ्गर, दुम्सी, अस्ट्रिच सहितको सानो चिडियाखानाले यसको सौन्दर्य बढाएको छ। यस ठाउँमा देशका विभिन्न ठाउँबाट वनभोज खान आउने भएकाले हाल यो आकर्षक पिकनिक पार्कको रूपबाट विकसित भएको छ। विद्यार्थी भाइ बहिनीहरू, भरतपुर महानगरपालिका प्राकृतिक, सांस्कृतिक र जैविक विविधताको हिसाबले सम्पन्न नगरपालिका हो। यस ठाउँमा धेरै पर्यटकीय स्थानहरू छन्। हामीले अहिलेसम्म चर्चा गरेका स्थानहरूको अलावा पटिहानीको सीतामाई, भरतपुर 12 को धनगढा ताल र राइनो ताल, र भरतपुर 29 मा रहेको कविलास रिसोर्ट क्षेत्र प्रमुख पर्यटकीय गन्तव्यका स्थानहरू हुन्। यी ठाउँहरूमा प्रशस्त मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू प्राकृतिक सुन्दरता, जैविक, प्राकृतिक र सांस्कृतिक सम्पदाको अध्ययन अवलोकन गर्न र पिकनिकको आनन्द लिनको लागि जाने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले भरतपुर महानगरपालिका भित्रका प्रमुख पर्यटकीय स्थानहरूको बारेमा केही जानकारी लियौँ। अर्को भिडियोमा स्थानीय पाठ्यक्रमसँग सम्बन्धित अर्को सामग्री लिएर उपस्थित हुनेछु। पुरै भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।